हामीले त भन्ने कुरा केही पनि छैन। हामी त यहाँ धेरै वर्षदेखि आन्दोलन गरेर हामी त यहाँ त आशय आसमा कसैले पोके गर्छ कि घरि कुनै केन्द्रमा जुन सरकार आउँछ चाहे बीजेपी होस् चाहे कङ्ग्रेस होस् कसैले पो यो हाम्रो जातिलाई न्याय दिन्छ कि भनेर अहिलेसम्म पनि हामी आन्दोलनमै छौँ। तर पनि यो जातिले अहिलेसम्म केही कुरो सठिक रूपमा न्याय पाउन सकेको छैन। यो जातिलाई अहिले पनि सानी आमाको व्यवहार भइरहेको छ। अहिले मात्रै हाम्रो मुख्य अतिथि त्यही बाटो भएर आउनुभएला, आजसम्म यति लज्जास्पद कुरा हो। डेढदेखि दुई महिना भइसक्यो, आज त हाम्रो मुख्य अतिथि आज मात्रै कालेबुङ आउनुभयो होला। हामी त त्यो जब घटना घट्यो घटना घटेकोदेखि लिएर डेढ महिना दुई महिना भइसक्यो, अहिले पनि हामी सिलगढी जानुको लागि अहिले पनि हामीलाई फलामको चिउरा चपाउनु बराबर छ। यहाँ कालेबुङको मान्छेले आज दुई रुपियाँमा पाउने चिज चार रुपियाँमा किनेर खानु पर्दैछ। यहाँबाट दस किसिमको बिमारीहरू यहाँबाट उपचार गर्नु जानु पर्दैछ, हजार रुपियाँको भाडा दुई हजार तिन हजार तिर्नु पर्दैछ। यस्तो प्रकारको अवस्था छ र अहिले आएर मान्छेले जति पनि घरहरू बनाउँदैछन् अहिले दस रुपियाँमा पाउँदै गरेको इँटा बाइस रुपियाँ चौबिस रुपियाँमा पाउँदैछ। एक बेगको सिमेन्ट चार सौ रुपियाँमा पाउने सिमेन्ट आज छ सौ सात सौ रुपियाँ लगाएर किन्नु पर्दैछ। यो दैनिक रूपमा हामीले जुन प्रकारको सौदा पात लिन्छौँ त्यसमा पनि जुन प्रकारको बढोत्तरी भइरहेको छ र अहिलेसम्म पनि त्यो बाटो खोलिने चालचुल केही पनि भएको छैन। हामी त यस्तो जग्गामा छौँ, हामी त खालि यहाँ एउटै कुरोमाथि हामी गर्व गर्छौँ, यहाँ त एकदमै हावापानी राम्रो छ, यहाँको वेदर राम्रो छ भन्यो, त्यो वेदरै मात्रै हामीमा सन्तो गरेर बस्नुपर्छ। अरू त न रोजगारको अवसर छ, न बाटोघाटो राम्रो छ, न कुनै प्रकारको यहाँ केही कुरोको राम्रो छ, न उपचारको लागि पनि हामी तलै झर्नुपर्छ। सबै कुरोमा हामीलाई अन्याय र अत्याचार भइरहेको छ र हामी चाहन्छौँ आज यो जुन कङ्ग्रेसको जुन प्रकारको एउटा सानो एउटा जुन समावेश भइरहेको छ र यसमा हामीले पनि भारतीय जनता पार्टीलाई हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई पनि हामीले तिन तिनचोटि विदाउट कन्डिसन हामीले सांसद बनायौँ, कुनै प्रकारको केही नराखिकन। जबकि यहाँ एउटा क्षेत्रीय स्तरमा जुन प्रकारको व्यवस्था चल्दा चल्दै पनि हामीले होइन हाम्रो जातिको जुन प्रकारको एउटा इच्छा आकाङ्क्षाको विरुद्धमा जानु हुँदैन र हामीले त्यो कुरो पनि प्राप्त गर्नुलाई केन्द्रसँग जुन प्रकार हामीले एउटा हात बटाउने जुन काम गऱ्यौँ तर पनि आएर तिन तिनचोटि जुन प्रकारले उहाँले जितेर गएर तिन तिनपल्टको जुन सांसदले हामीलाई हाम्रो जग्गाको क्षेत्रमा कुनै प्रकारको ठोस रूपमा आजसम्म पनि दुई हजार चौबिस लाख आँटिसक्यौँ, दुई हजार तेइसको एउटा अन्तिम महिना हो तर पनि आजको दिनसम्म पनि केही कुरो गर्नु सकेको छैन। यो प्रकारको आज हामीलाई दुःख छ र हामी पनि चाहन्छौँ केन्द्रमा सायद एउटा मनोपरी भएको होला, आज बिजेपी पार्टी मात्रै सिङ्गो पार्टी भएर त्यहाँ पनि धरिमरी भएको होला। हामी पनि चाहन्छौँ कङ्ग्रेस पार्टी आउनुपर्छ त्यहाँ, जबकि अपोजिसन डरो भयो भने आज बिजेपी पार्टीको मन पनि हुँदैन र बिजेपी पार्टीलाई पनि केही कुरो गर्नु कर लाग्छ भन्ने कुरो हामीले पनि आशा साँचेको छौँ र हामीलाई पनि आजको सभामा हामी उहाँलाई पार्टीको प्रत्येक दलहरूलाई पुराना कार्यकर्ताहरूलाई कङ्ग्रेस पार्टीलाई पनि हाम्रो शुभकामना छ। हाम्रा श्रद्धेय अहिले हाम्रो जे नै भने आँखाको तारो कङ्ग्रेस पार्टीको आँखाको तारो श्रीमान राहुल गान्धीज्यू, उहाँ हाम्रो सोनिया गान्धी म्याडम, उहाँहरूलाई पनि हाम्रो एकदमै शुभकामना छ। यो गोर्खा जातिलाई हिजोको दिनमा हामीलाई पनि आशा अनि विश्वास छ कङ्ग्रेस पार्टी हुँदै नै कङ्ग्रेस पार्टीले केही न केही यो जग्गाको लागि गरेको हो। अघि पूर्व वक्ताले भन्नुहुँदै थियो चाहे रोजगारको क्षेत्रमा होस् चाहे सानो सानो विषयमा होस् कङ्ग्रेसले ढाँके काम गरेन, तर अहिलेको वर्तमान सरकारले ढाँकेको छ यो कुरोमा। तर पनि अहिलेको एउटा कार्यकाल उनीहरूको एउटा अन्तिम सत्रमा भएकोले गर्दाखेरि अझै पनि हामी आशा गरेको छौँ यो अन्तिम सत्रमा पनि केही कुरो गर्छ कि भन्ने कुरा आशा साँचेको छ। तर भोलिको दिनमा यो अन्तिम समयमा पनि यो जातिलाई अहिले पनि धोका दिने काम गर्यो भने भविष्यमा त्यो दल यो जग्गामा फस्टाएर जाँदैन। त्यसले गर्दाखेरि हिजोको दिनमा आजको हाम्रो सभाध्यक्ष श्रीमान दावा नौडुलाज्यू पनि हुनुहुन्छ, हामीले हिजोको दिनमा पनि उहाँलाई कुन समयमा हामीले सघाएको यो कुरो उहाँलाई पनि अहिले हामीले यो सभामा भनिरहन मिल्दैन। आजको सभा बहुमूल्य छ, आज विशेष व्यक्तिहरूको यहाँ उपस्थिति छ र उहाँहरूले विचार कुरा राख्नै हुन्छ र हामी विशेष गरी यही क्षेत्रको सन्दर्भमा म यही भन्न चाहन्छु आज हाम्रा विशेष
मुखिया अतिथि जुन आउनु भएको छ यहाँ तपाईले देखिहाल्नु भयो यहाँको बाटो घाटो यहाँको जति पनि समस्याहरु देखिहाल्नु भएको छ यहाँ त समस्याै समस्याका पहाड छ खाली हामीले अरु कुराका मात्र पहाड भन्छ भन्दाखेरि यो जग्गा चाहिँ समस्या समस्याका पहाड छ आज न रोजगार छ यहाँ कुनै प्रकारको यहाँ जुन प्रकारको एउटा प्रशासनको कतिवटा कुरा आज कुनै प्रकारको हामीले केही कुरा राम्ररी बोल्न पाउदैनौ हामीले अन्याय अत्याचार भइरहेको छ हामीले थिचोमिचो भइरहेको छ हामीले कुनै रूपमा राम्रोसँग खुलेर काम गर्न सक्छौ यस्तो वातावरणमा आज बस्नु परिरहेको छ र हामी चाहन्छौ विशेष आज हाम्रो कांग्रेस पार्टीले एउटा नेशनल पार्टी भएकोले गर्दाखेरि उहाँले यो क्षेत्रलाई हिजोको दिनमा जुन प्रकारको माया गर्नुभएको थियो र आउँदो दिनमा भोलिको दिनमा तपाईहरुको सरकार भएको खण्डमा तपाईहरु एकदमै केन्द्रमा राम्रो प्रकारले आएको खण्डमा यो जातिलाई पनि यो गोर्खा जातिलाई अहिले सम्मको जुन प्रकारको झुटो आश्वासन नदिएर ठोस रूपमा यो जातिको पनि एउटा उद्धार होस् यो जाति त्यसै पनि देशप्रेमी जाति हो देशभक्ति जाति हो यो जातिको वीरताको आफ्नै कथा छ तर पनि आज हामीले आफै कथा सुनेर आफै वीरताको कथा सुनेर आफै गजक्क भएर तर सरकारले चाहिँ सठिक रूपमा न्याय दिनै न्याय नपाएको चाहिँ आज हाम्रो गुनासो छ र यो गुनासो आउँदो दिनमा नहोस् भन्ने कुरा राख्दै र आजको सभा एकदमै राम्रो भएर गएको होस् र हाम्रो विशेष मुख्य अतिथिलाई पनि विशेष गरी आज हाम्रो सम्पूर्ण कालेबुङको पक्षबाट र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको तर्फबाट पनि यहाँलाई न्यानो स्वागत टक्राउँदै आउँदो दिनमा यो कांग्रेस पार्टी एकदमै फलेर फुलेर जाओस् भन्ने शुभकामना टक्राउँदै मैले भन्नमा कतै गल्ती गरे भूल गरे भने क्षमा चाहदै र विशेष गरी मेरो दुई शब्द यही टुङ्गिन चाहन्छु धन्यवाद